तपाईले त एसटीडी सम्बन्धी पनि पढाइ गर्नु भएको छ हैन एचआईभी सम्बन्धीको चाहिँ तपाईको क्षेत्र भित्र पर्छ कि पर्दैन धेरै राम्रो क्वेशन गर्नु जस्तै मैले अब यौन रोग भनिरहँदा खेरि एचआईभी सम्बन्धी हामी त्यो त्यसमा आउने छालामा आउने जुन एचआईभी ले गर्दा जुन छालामा आउने समस्याहरु छन् त्यो चाहिँ हामी हेर्छौं तर एज अ होल एचआईभी चाहिँ फेरि अर्कै डिपार्टमेन्ट इन्फेक्सियस डिजीज अथवा मेडिसिन अन्तर्गत पर्दछ हैन तर एचआईभी ले गर्दाखेरि हुने छालामा हुने समस्याहरु जुन आउँछन् ती समस्या चाहिँ हामी डिल गर्छौं अनि सामान्यता सर्वसाधारण कतिको खुलेर आउँछ यो छाला तथा यौन रोगको विषयमा तपाईसँग अब खुलेर त विशेष गरी यही तपाईले भन्न जान्न चाहनु भएको यौन रोग सम्बन्धीकोमा जान्नु भएको अब म यहाँ काम गरेको 11 वर्ष भयो हैन पहिले अलिकति त्यति बिरामीहरु त्यति खुल्नु हुन्न थियो त्यो समस्याहरु नभन्ने अथवा यौनमा समस्या छ भने हेरौं भन्दा पनि नदेखाउने त्यो थियो तर अब बिस्तारै अब भन्नु हाम्रो जनचेतना अथवा हामीले गरेको काउन्सिलिङ अब टिभी प्रचार प्रसार इत्यादिले गर्दा अचेल आउने प्राय बिरामीहरु चाहिँ धेरै जसो सहर बजारको त प्राय जसो धेरै नै प्राय खुलेर नै आउनुहुन्छ तर गाउँघरबाट आउनेहरू पनि अचेल अब विशेष अलिअलि खुल्न थाल्नु भएको छ जस्तै पहिले जसरी यौनबारे कुरै नै हुँदैन थियो यौन रोग लाग्यो भने त्यतिकै छोड्यो केही नगरिकन बस्ने हुन्थे त्यस्तो छैन अचेल जस ढिलै भए पनि अब डक्टरलाई देखाउनुपर्छ भनेर जस आफ्नो समस्या बताउन खुल्न थाल्नु भएको छ यो चाहिँ अब चिकित्सक होइन मिडिया अब टिभी प्रचार प्रसार इत्यादिले पनि होला र प्रायः जसो अचेल चाहिँ खुलेर धेरैजसो मानिसहरू चाहिँ खुलेर नै आउनुहुन्छ अब कोही कोही त अझै पनि होइन खुल्नुहुन्न तर मेजोरिटी चाहिँ खुल्ने नै खुल्नेरै आउनुहुन्छ